तपाईँहरुप्रति पुनः अक्रियता जनाउँदै सरकार र मिडिया हाउसहरुले तपाईहरुको आवाज छिटो सुन्नु यो कुरा गरौँ। मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेको छैन। हाम्रो राज्य प्रणाली डरलाग्दो ढंगले एउटा विघटनतिर पतनतिर गइरहेको छ। कोभिड-19 को बेलामा तपाईहरु खास गरी श्रमजीवी पत्रकार साथीहरुले सरकारले गर्नुपर्ने कामका बारेमा सजग गराउने जति मेहनत तपाईहरुले गर्नु भएको छ हामी राजनीतिक दलहरुले गर्न सकेका छैनौं। म त्यसमा अत्यन्त लज्जित छु। दिन पहिले किन किटान गरेर 5 दिन रिले आने त्यसपछि अरु कार्यक्रम पनि छ। धेरै कार्यक्रम सर्वप्रथम आज को यो हम 5 दिने रिले अनसन में ऐक्यबद्धता व्यक्त गर्नको लागि हाम्रो यो अनसन स्थल में आइपुग्नु भएका आदरणीय पूर्व प्रधानमंत्री पार्टी का जनता समाजवादी पार्टी का वरिष्ठ नेता हुनुहुन्छ आदरणीय डाक्टर बाबुराम भट्टराई, अर्को नेता हाम्रो वरिष्ठ नेता हुनुहुन्छ ऋषि यू लगायत संपूर्ण पत्रकार तथा संचारकर्मी साथीहरुलाई यो आंदोलन में ऐक्यबद्धता के निम्ति आउनुभएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौं। मुख्यतः हामीले 6वटा मागहरू राखेका छौं, सबै साथीहरुलाई अवगत नै छ। सरकारले तोकेको पारिश्रमिक लगभग 24,375 हुन्छ। यो अहिलेसम्म कसैलाई पनि दिएको छैन। भत्ता बढी दिएको छ तर स्केल कमै छ। त्यो चाहिँ भत्ता पुग्ने गरी दिनुपर्छ भन्ने एउटा पहिलो नम्बरको माग भइहाल्यो। अहिले तोकेको 6 महिनाभन्दा बढी काम गरिसकेका श्रमजीवी साथीहरूलाई अनिवार्य चाहिँ थाहै गर्नुपर्छ भन्ने श्रमजीवी पत्रकार ऐनमै व्यवस्था छ। त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। बरु 10 वर्ष 12 वर्षसम्म करारमा वर्षमा करारमा पत्र हुने तर त्यो सकिएपछि आफू खुसी कतिपय साथीहरूलाई निकाल्न सहज होस् भन्नका निम्ति मिडिया मालिकहरूले जुन सरकारको कानुनलाई उल्लङ्घन गरेका छन् त्यसलाई सरकारले कारवाही गर्नुपर्छ। उल्लङ्घन गर्ने सञ्चार गृहहरूलाई पहिला कानुनका निम्ति निर्देशन दिनुपर्छ भनेर यो आंदोलन को माग भइहाल्यो। दोस्रो माग हो। तेस्रो माग कयौं महीनादेखि कोभिडभन्दा अगाडिदेखि कार्तिकदेखि कतिपय साथीहरूले पारिश्रमिक पाउनु भएको छैन। त्यो बकेल्ता रकम पनि चुक्ता गर्नुपर्छ। यो बेला यस्तो संकटको बेला पनि साथीहरूलाई चरम संकटमा पारेर यो खालको चाहिँ पीडा दिनुभएको छ, त्यो हुँदैन भन्ने कुरा मिडिया मालिकहरू र सरकारको पनि ध्यान आकर्षण होस् भन्नका निम्ति हामीले कार्यक्रम एउटा अगाडि बढाएका छौँ। यो अहिले 5 दिने रिले अनसन भनेको अलिक प्रचारात्मक होस् भन्ने नै हो। त्यसपछि हामी 21 गतेदेखि 24 गतेसम्म जुन मिडिया हाउसहरूले दिनुभएको छैन त्यो हाउसमा हामी 1-1 घण्टा धरना दिनेछौँ र त्यसपछि यो ऐन कानुन गर्नका निम्ति सरकारी निकाय जसले ताकेता गर्नुपर्छ प्रेस रजिस्ट्रार भन्छ सूचना विभाग त्यसमा र न्यूनतम पारिश्रमिक निर्धारण समिति जसले पारिश्रमिक निर्धारण गर्छ तर कानुनका निम्ति त्यसले फलो गर्दैन यी दुईटा निकायलाई हामीले 25 गते दिउँसै लालटिन बालेर प्रदर्शन गर्नेछौँ र 27 गते बालुवाटारमा प्रधानमन्त्रीको निजी निवास अगाडि हामीले 1 घण्टा सडकमा सुतेर र थाल चाहिँ राखेर हामी विरोध प्रदर्शन गर्नेछौँ। यो पहिलो चरणको कार्यक्रम हामीले घोषणा गरेका छौँ र 15 गतेदेखि अनसन सुरु गरेका छौँ। सर्वप्रथम यो जानकारी गराउँछौँ र यो सुनवाई नभए दसैँको बिचमा पनि हामी अलि सशक्त तालाबन्दी लगायतका कार्यक्रमहरू हामी लिएर आउने हामीले घोषणा गरेका छौँ र यो कार्यक्रममा सबै सहभागीहरूलाई हार्दिक आभार व्यक्त गर्दै र यो ऐक्यबद्धताका लागि जो आउनुभएको छ आदरणीय पूर्व प्रधानमन्त्रीज्यू उहाँलाई यो कार्यक्रममा आफ्नो ऐक्यबद्धता मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। डाक्टर बाबुराम उपस्थित समाजसेवक पत्रकार तथा पत्र निर्वाह गरिराख्नुभएका पत्रकार साथीहरू तपाईँ सबैलाई म आफ्नो तर्फबाट जनता समाजवादी पार्टी के तर्फबाट म पुनः अक्रियता प्रकट गर्न चाहन्छु। तपाईहरुले यो कठिन अवस्थामा कोभिड-19 अहिले विश्वव्यापी रूपमा जुन तहलका मचाइराखेको छ र हाम्रा पुराना जुन संरचना हुन् तिनको अपूर्णता चुनावले उजागर गरिराखेको छ। त्यस अवस्थामा नेपालमा पनि सबै राज्यका सबै अंगहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका को कमजोरीहरू, त्रुटिहरू, निकम्मापनहरू उजागर गरेकै छ। त्यसमाथि पनि चौथो अंग भनेर चिन्ने जुन हाम्रो मिडिया जगत हो त्यसले पनि ठिक ढंगले आफ्नो कर्तव्य निर्वाह गर्नु अत्यन्त दुःखदायी छ। म अतिशयोक्ति नगरिकन के भन्न चाहन्छु भने यो कोभिड-19 को बेलामा तपाईहरु खास गरी श्रमजीवी पत्रकार साथीहरुले सरकारले गर्नुपर्ने कामका बारेमा सजग गराउने जति मेहनत तपाईहरुले गर्नु भएको छ हामी राजनीतिक दलहरुले गर्न सकेका छैनौं। म त्यसमा अत्यन्त लज्जित छु। हामीलाई बहाना छ, कोरोनाले गर्दा हुन्ट्री गर्न पाइएन भने बहाना होला, कतिपय भर्खरै एकीकृत भएका पार्टीहरुका समायोजनका कारणले गर्दा भएन भन्ने बहाना होला, कतिबेला हाम्रो महाधिवेशनको तयारी छ भन्ने बहाना होला। तर जनताले जुन खालको दुःख कष्ट बेहोरिरहेको छ, खास गरी श्रमजीवी जनताले, विभिन्न ढंगले विभेदमा परेका जनताले, विपन्न जनताले, तिनीहरूको पक्षमा आवाज उठाउने एकमात्र साधन चाहिँ तपाईहरु श्रमजीवी पत्रकारहरुको चाहिँ कलम र चाहिँ विचार शब्द दृष्टि चाहिँ हुने गरेको छ। यो नै यथार्थ हो। हामी सबैले पनि ट्विटर लगायतमा जे जति चाहिँ हामीले अलिकति उपस्थित देखाउने जस्तो गर्छौं त्यो तपाईहरुकै सन्दर्भ सामग्रीलाई कोट गरेर मात्रै चाहिँ हामीले आफ्नो चाहिँ एउटा राजनीतिक जीवनको ढङ्गगी जस्तो चाहिँ काम हामीले गरिरहेका छौं। त्यस अर्थमा पनि तपाईहरु जसले यति महत्त्वपूर्ण काम गरिराख्नु भएको छ तपाईहरु आफ्नो पेशाबाट बेदखल गरिनु, पाउनुपर्ने श्रमको जुन पारिश्रमिक हो नियमअनुसार काम छ त्यो नपाउनु अत्यन्त खेदजनक छ, दुःख छ, दुःखपूर्ण छ। म त्यसैले तपाईहरुप्रति पुनः आक्षेपता जनाउँदै सरकार र मिडिया हाउसहरुले तपाईहरुको आवाज छिटो सुन्नु, यो कुरा गरौँ भन्ने म राख्न चाहन्छु। र मैले एउटा निरन्तर तपाईहरुले पनि ख्याल राख्नुभएको होला, मैले सुरुदेखि नै यो कोभिड-19 को महामारी सुरु भएदेखि नै अर्थतन्त्रमा जुन समस्या र संकट आउँछ, खास गरी हाम्रो जस्तो अल्पविकसित अर्थतन्त्र जो भर्खरै एउटा कृषि प्रधान अर्थतन्त्रबाट त्यसले भत्किएको र औद्योगिक अर्थतन्त्रले जग नबसालेको अवस्थामा जुन श्रमिकहरू छन् उनीहरू धेरै जसो चाहिँ इन्फर्मल सेक्टरमा काम गर्छन्, असुरक्षित रूपले चाहिँ काम गर्छन्, असङ्गठित ढंगले काम गर्छन्। त्यसैले उनीहरूलाई चाहिँ राज्यले चाहिँ विशेष रकमहरूको व्यवस्था गरेर सिधै उनीहरूको चाहिँ ब्याङ्क खातामा क्यास ट्रान्सफरको व्यवस्था गर्नुपर्छ भन्ने आवाज मैले सुरुदेखि पटक यो अर्थ समितिमा पनि, संसदमा पनि र अहिले संसद अन्त्य गरिसकेपछि बाहिर पनि पटक बोलेको छु, तर यो हाम्रो आवाज चाहिँ सुनिएको चाहिँ छैन। अहिले तपाईहरुको अपमान मेरो आग्रह के हो भने जुन मिडिया हाउसहरू छ, मिडिया कर्म भनेको चाहिँ सेवाको क्षेत्र हो, त्यो अत्यन्त कुनै मुनाफाको क्षेत्र होइन। दुर्भाग्यवश अहिले हामीले विश्वको चाहिँ नकल गरेर मिडियालाई पनि मुनाफाको क्षेत्र जुन बनाइराखेका छौँ त्यो दुर्भाग्यपूर्ण छ, त्यो सेवाकै क्षेत्र हो। त्यसो भएको हुनाले हामी जस्तो अल्पविकसित अर्थतन्त्रमा यदि मिडिया हाउसहरूले सिधै यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनन्, काम गर्न सक्दैनन् भने राज्यले यसलाई पनि निशर्त ढंगले चाहिँ अनुदान दिएर काम गर्नुपर्छ। निशर्तका चाहिँ दुईटा बाटाहरू छन्, अहिले विश्वमा नै चर्चित छ। एउटा अमेरिका लगायतका देशहरूले अपनाएको बाटो, उनीहरूले पनि आफ्नो जिडिपीको झन्डै 15-20% चाहिँ उनीहरूले चाहिँ राहतमा र यो स्टिमुलस प्याकेज भनेर जुन उनीहरूले दिएका छन् त्यसो गर्दा उनीहरूले चाहिँ मालिकहरूलाई बढी दिएका छन्। अमेरिकातिर र स्क्यान्डिनेभियन कन्ट्री, जर्मनी लगायतका देशहरू, न्युजिल्यान्ड लगायतका देशहरूले चाहिँ के गरेका छन्, त्यो श्रमिकहरूलाई उनीहरूले सिधै अनुदानको रूपमा दिएका छन्। त्यसो गर्दा प्रकारान्तरले मालिकलाई पनि सहयोग पुग्छ, श्रमिकको ज्याला उनले तिर्नु परेन र जो श्रमजीवी हो उनीहरूलाई प्रत्यक्ष फाइदा कसरी हुन्छ भने त्यसको लाभ चाहिँ सिधै श्रमजीवीहरूलाई पुग्छ, बिचमा कसैले चाहिँ खान चाहिँ पाउँदैन। त्यस हिसाबले मैले यहाँ नेपालमा पनि हामीले सिधै क्यास ट्रान्सफर गरौँ र हाम्रो जुन निर्वाचित निकायहरू छन् तिनीहरू मार्फत चाहिँ त्यसको चाहिँ अभिलेखीकरण गरौँ र जो तपाईहरू जस्ता मिडियाकामा काम गर्नुहुन्छ तपाईहरूको त अभिलेखीकरण भएकै छ, पत्रकार महासङ्घ लगायतका पनि छन्, तिनीहरूको संयोजनमा तपाईहरूलाई चाहिँ सिधै तपाईँहरूको चाहिँ जुन ज्याला अथवा तपाईँको मजुरी, तपाईँको जुन आफ्नो कमाई हो त्यसको चाहिँ राज्यले चाहिँ अनुदान दियोस् भन्ने चाहिँ मेरो आग्रह हो। त्यसले गर्दाखेरि चाहिँ म यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो मिडियाका साथीहरूले पनि यसको मर्मलाई ठिक ढंगले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। किनकि मिडिया क्षेत्रको मात्रै होइन, खास गरी अन्य क्षेत्रका पनि जो श्रमिकहरू, जुन बेरोजगार भए काठमाडौँमा चाहिँ गाउँबाट आएका मानिसहरूले खाना नपाएर हजारौँ माइलको चाहिँ पैदल यात्रा गर्नुपर्ने अवस्था आयो। अहिले पनि भोकै भएर चाहिँ मान्छेले चाहिँ सडकमा बसेर मागेर खानु पाइरहेको अवस्था छ। आज मात्रै एउटा राष्ट्रिय दैनिकको त्यो मुख्य पृष्ठमै रोल्पा जस्तो नेपालको जनकांक्षी केन्द्र भनिएको केन्द्रबाट आएकी एकजना श्रमिक महिलाले उनको 3 महिनाको चाहिँ बच्चालाई खान नपाएर यहाँ काठमाडौँको सडकमा ललितपुरको सडकमा माग्दै हिँडेका छन् भन्ने कुरा सुन्दाखेरि बडो हामीलाई आत्मग्लानि हुन्छ। त्यसै भए पनि म फेरि पनि आग्रह गर्न चाहन्छु, यो तपाईँको मात्र विषय छैन, यो हाम्रो राज्यले जुन खालको गैरजिम्मेवार भूमिका निर्वाह गरिरहेको छ यस्तो सङ्कटको बेलामा ध्यानता केन्द्रित गर्नुको साटो चुनाव हारेका मान्छेहरूले कसरी व्यवस्थापन गर्ने भन्नेमा उनीहरूको बढी समय चाहिँ गएको छ। चाहे पार्टीहरूको चाहिँ बैठकको कुरा गर्नुहोस्, अहिले त हुँदाहुँदा सर्वोच्च अदालतको समय समेत चुनाव हारेका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्नेतिर ध्यान पुगेको, मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेको छैन। यसले पनि के देखाउँछ भने हाम्रो राज्य प्रणाली डरलाग्दो ढङ्गले एउटा विघटनतिर पतनतिर गइरहेको छ। हिजोको जुन क्रान्तिकारी परिवर्तनकामी जुन आन्दोलन थियो त्यो चाहिँ एउटा सेलाउँदै गएको अवस्था र एक ढङ्गको प्रतिगमनको जुन लहर देशमा चाहिँ आउँदैछ यो अत्यन्त गम्भीर छ। त्यसले तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो सङ्घर्ष र आन्दोलन तपाईँहरूको एउटा ज्याला मजदुरीको निम्ति मात्रै होइन, यो चाहिँ देश जुन अधोगतितिर गइरहेको छ त्यसलाई सच्याउनको निम्ति पनि खबरदारी हो भन्ने अर्थमा मैले बुझ्छु। त्यसैले तपाईँहरूको यो अभियान सफल रहोस्, यसमा आफ्नो तर्फबाट पार्टीको तर्फबाट हाम्रो पूर्ण साथ सहयोग रहनेछ। यही वचनबद्धता प्रकट गर्दै म तपाईँहरूले बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय जो प्रधानमन्त्रीज्यू, उहाँले उहाँको आफ्नो पार्टीको तर्फबाट र सरकारलाई ध्यानकर्षण गराउने विषयमा विशेष पहल गर्ने जुन वचनबद्धता दिनुभएको छ त्यसमा हामी आयोजकको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र त्यसैमा हाम्रो यो संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ धर्मेन्द्र कर्ण, उहाँलाई पनि केही आफ्नो धारणा राख्नुहुन म अनुरोध गर्दछु। र प्रेस नेपालका चाहिँ अध्यक्ष पनि आउनुभएको छ केशव बरेल, विभिन्न सङ्घ सङ्गठनका साथीहरू आउनुभएको छ, अहिलेलाई उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र म धर्मेन्द्र कर्णलाई हार्दिक अनुरोध गर्छु। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईज्यू, जनता समाजवादी पार्टीका नेता ऋषि यू, विभिन्न संस्थाबाट आउनुभएका पत्रकार साथीहरू, पत्रकारहरू र यहाँ अञ्चलमा बस्नुभएका पत्रकार साथीहरू, जन्मदेवजीले अघि सबै कुरा भनिसक्नु भएको, म एउटा दुईवटा कुरा पूर्व प्रधानमन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। त्यो किन भनिरहँदाखेरि विभिन्न कुराहरू बहानाहरू मिडिया हाउसले बनाएर हाम्रा साथीहरू निकाल्ने क्रममा एउटो समाचार कस्तो आयो भने एकजना पत्रकारले डाक्टर बाबुराम भट्टराईजीको अन्तर्वार्ता लिएर त्यो अन्तर्वार्ता समाचार प्रमुखकै उपस्थितिमा त्यो अन्तर्वार्ता लियो, त्यो अन्तर्वार्ता अचानक हटाहट छापिएन र त्यो किन छापिएन त्यसको जिम्मेवारी कसको हो, कसले त्यो जिम्मेवारी वहन गर्नुपर्छ खोजिरहँदा भन्दाखेरि त्यस्ता पत्रकारहरूलाई विभिन्न बहाना, किन भन्दाखेरि पारिश्रमिक पाउनु एउटा कुरो हो तर पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिको अन्तर्वार्तालाई अचानक लास्ट मोमेन्टमा नछापिने के हो सोधिरहँदा पनि त्यस बातमा पनि हटाइएको जानकारी हामीसँग छ। यी भनिरहँदाखेरि हाम्रो इन हाउसमा जो अभिव्यक्ति स्वतन्त्रताका जुन कुराहरू छन्, सेल्फ सेन्सरसिपका कुराहरू छन्, त्यसलाई पनि राजनीतिक दलका नेता र पूर्व प्रधानमन्त्रीको हैसियतमा रहनुभएका डाक्टर भट्टराईज्यूलाई म यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा न्यूनतम पारिश्रमिक निर्धारण समितिको आधारमा हामी कुनै पनि, म फेरि उहाँ अर्थमन्त्री पनि हुनुहुन्छ, गणितका विषयमा जानकार, म एउटा सिधा हिसाब भनिदिन चाहन्छु। अहिले सरकारले तोकेको न्यूनतम भनेको पत्रकार सञ्जीवी पत्रकारको लागि 24,375 रुपैयाँ हो। श्रम ऐनको आधारमा ठुला मिडियाहरूले 40-60% न्यूनतम बेसिक र 40% भत्ता दिने प्रावधान गरिराख्नु भएको छ, तर श्रमजीवी पत्रकारहरूको हकमा त्यो 24,375लाई 60 को 100 मानेर त्यसको 60लाई चाहिँ बेसिक बनाउने र त्यो न्यूनतमको चाहिँ भत्ता बनाएर दिने पनि गर्नु भएको छ। यो हामीले भनिरहँदा तिमीले गलत भनिरहेको छौ, तिमीहरूले यसो भन्न हुँदैन, यावत कुरा गरेर पनि हाम्रा साथीहरूले प्रताडना गरिएको, जबकि ऐनमा तिमी तल पनि पाउँछौ, भत्ता पनि पाउँछौ, सुविधा पनि पाउँछौ। प्रश्न लेखेको छ। अर्को कुरा त्यति मात्रै हुन्छ। श्रम ऐनले पनि के भन्छ भन्दाखेरि कुनै पनि श्रमिकको दिनुपर्ने सेवा सुविधा यदि दिएको रहेन छ भने अदालतले त्यो त्यो सेवा सुविधा दोब्बर हर्जाना तिराउनु पर्नेछ। हामीले यी कुराहरूलाई आन्तरिक रूपमा व्यवस्थापकहरूसँग राखेका छौं। राख्दै पनि यी कुरा तिम्रा नाजायज हुन् र त्यही आधारमा निकालिएको छ, स्पष्टीकरण सोधिएको छ र पैसा मेरो श्रम पारिश्रमिक दियो भनिरहँदा चाहिँ यो कोभिड-19 को अवस्थामा मुगु सुर्खेत काठमाडौँबाट सरुवा गर्ने पत्र थमाएर पीडित गर्ने काम भएको छ। त्यसैले आइदिनु भएकोमा पूर्व प्रधानमन्त्रीज्यू र जनता समाजवादी पार्टीका नेताका लगायतका सबै यहाँ उपस्थित साथीहरूप्रति म यो व्यक्तिगत तर्फबाट पनि र यो समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। जस्तो यो पत्रकारहरूको तलबको विषयमा लिएर यहाँ धर्ना बस्नु भएको छ हैन, जसले पनि एकबद्धता जनाउन आउनु भएको छ, यो अवस्था हुन नदिनुको लागि चाहिँ के गर्नुपर्छ मिडिया हाउसहरूले? यो चाहिँ अलिकति प्रश्न पारिदिनु। पहिले त मिडिया हाउसहरूले नियम कानुन अनुसारै उहाँहरू चल्नु पर्यो र उहाँहरूलाई अप्ठ्यारो हो भने उहाँले राज्यबाट पनि यो यसको निम्ति आवश्यक सहयोगको निम्ति आग्रह गर्नु पर्यो। तर चाहिँ त्यो बाहनामा चाहिँ श्रमिकहरू जसले नै साँच्चै नै मिडिया हाउसको चाहिँ चलाइराखेका छन् व्यवहार त तिनीहरूलाई अवसरमा पार्ने एउटा जीवन निर्वाहकै समस्यामा पार्ने काम पनि गर्नु चाहिँ भयो। जस्तो मिडिया सञ्चालकहरू एकदमै ठुल्ठुलो गाडीहरू चढेर हिँड्नुहुन्छ। अहिले पछिल्लो समय आम पब्लिकले चाहिँ प्रेस भनेर खुला रूपमा ती आर्टको दुरुपयोग भएको कुरा पनि आयो होइन। जस्तै उहाँहरूले अनसन बस्नुभयो, नागरिकमा स्यालेरी नपाउनेहरूले दिनुभयो, उहाँहरू पैसा भएर नि दिन चाहनु भएको छैन, पत्रकारलाई शोषण गरिराख्नु भएको छ। यस्तो शोषण मिडिया ओनरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? होइन, त्यो त कसैले नि सोच्नु पनि त गर्नै भएन। त्यो उहाँहरूको आन्दोलनमा जे जे गर्नुभयो पनि नियम र कानुन अनुसार श्रमजीवी पत्रकार ऐन छ, त्यसले त निश्चित व्यवस्था गरेका छैन। त्यही त्यसको चाहिँ कडाइपूर्व पालना गर्नु पऱ्यो। यो बाहनामा छलछाम गर्ने काम गर्नु भएन। होइन, कथम कदाचित उहाँको व्यवसाय नै धराशय हुन लागेको हो, अप्ठ्यारो परेको हो भने त उहाँले राज्यसँग चाहिँ गुहार गर्नु पऱ्यो नि। तर त्यसको मार्ग त श्रमिकलाई मात्रै बोकाउनु पर्छ।